ल साथीहरु आज हामी कहाँ यो स्पिकर आइरहेछ बनाउनको लागि ब्लुटुथ स्पिकर हेर्नुस् यसमा प्राय जसो यो कमन समस्या है यो समस्या सबै खाले यस्ता स्पिकरमा आइरहन्छ यही समस्या के हो त अन गरौँ अन गर्ने दबिसकेछ भित्र म पेचकसको माध्यमले ल यही हो यति मात्रै हुन्छ चल्दैन के हो मात्र यति हो चल्दैन यो समस्या के हो पुरै लाइभ जस्तो पाराले देखाइदिन्छु एकदम स्किप नगरी हेर्नु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु यस्ता टेक्निक्स र ट्रिक्सहरू म ल्याइरहन्छु A to Z म देखाउँछु सबभन्दा पहिला त हामीले यसलाई खोल्नै पर्छ साथीहरु अब यो स्पिकरलाई त हाल्यौं अनि देख्न सक्नुहुन्छ यसको भनेको सिर्फ यहाँ एउटा यो इन्जिन बोर्ड छ त्यसपछि दुईटा स्पिकर सानो बोर्ड हुन्छ हाम्रो मेन ब्याट्री ब्याकअप पावर भनेको यहाँ छ ब्रेक गर्नु हुँदैन यसलाई ब्याट्रीको रेन्जमा 20 भोल्ट ब्याट्री डिसी 20 भोल्टमा राख्दा हुन्छ यहाँ देख्न सक्नुहुन्छ ब्याट्रीलाई पीसीबीबाट निकालेर चेक गर्दाखेरि मात्र 3 भोल्ट मात्र देखाइरहेछ
पुरा लाइभ यो ब्याट्री ड्यामेज भएको कारणले अब यो म यहाँ फेरिदिन्छु। यस्तो हामी कहाँ पूर्वाञ्चलमा प्रशस्त उपलब्ध छ र तपाईँहरूको पनि यस्तो अब आफै गर्न सक्नुहुन्छ भने यस्तो लाग्ने राम्रो तपाईँले इलेक्ट्रोनिक्समा गएर ल्याएर यसरी बनाउन सक्नुहुन्छ। ल Play by TF card. FM mode. पुरा काम गरिसक्यो। अब म यसलाई यहाँ जोडिदिन्छु। यसको लागि म यो बिएमएसलाई पनि म यसमा लगाइदिन्छु ताकि यसमा सायद बिएमएस छैन होला र यहाँ लगाइदिन्छु। यो ब्याट्री हाल्दाखेरि अब यो चार्ज गर्नको लागि बिएमएसको जरुरी हुन्छ। यो बिएमएसलाई खोलेर म यहाँ हाल्दिन्छु। यो बिएमएस खोलेर कसरी हाल्ने, यो स्टिलमा कसरी गर्ने हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ब्याट्री बिएमएसबाट निकाल्दाखेरि त झन् 2.98 मात्रै, यसको मतलब झन् घटेर गइरहेको छ। यो ब्याट्री त कामै नलाग्ने रहेछ। Play by TF card. FM mode. भयो हैन। अब यसलाई हालेर ट्र्याक गर्नु।